upper block. Now. 2. Set. Net. Lower block pause. Now. 2. Set. Net. Upper block pause. Now. 2. Set. Net. Row. Straight. Great. Back. Punse. Straight. Great. Three. Ready for Punse. Lazy. Season. Row. Straight. Great. Back. Second Punse. Straight. Great. Three. Ready for Punse. Choreo. Season. Row. Straight. Great. Back. Straight. चरीहरू नाच्ने थाले चरीहरू गाउन थाले गौथलीको कुकुरको झोल खाएर हेर त अनि के जगाएको त अन्त पानी खाएको नि हौ अन्त पानी खाएर यसरी हल्लिन्छ त होइन कि म तल नौरानमा गएको थिएँ कि अन्त पो त हौ आजकल त लोग्ने मान्छेलाई पनि नौरानमा बोलाउँछ र होइन हौ ती बुढिया म बत्तीमा गएको थिएँ हौ लौ त हेर खिचेर बटेर नौरानै नचिन्ने मान्छे कस्तो खाएको हो त्यो आमा हेर छोरी बुढी भएको घरमा यसरी माटेर आउनुहुन्छ बुढै दरिलो भएको हुन्छ त आम्बो म दरिलो छुइनँ अरे मलाई त चारटा बाघले खाइसक्दैन त कस्तो दरिलो छ नाप्यौ कि यसरी हल्लिरहन्छ अन्त बाघले त के कुकुरले पनि खान्छ नि हौ तिमीलाई त त्यसो नभने
तैँले अब बेसी कुरा नगरिरह मलाई के ए हो तिमी नै रक्सी खान्छौ तिमी नै बेसी कुरा नगरौ भन्छौ मलाई त कस्तो बुढासँग आमा बाउले फेर पार्दैछ न आफै काम गर्छ न मलाई काम गर्नु दिन्छ भिरको चिन्ता उँधो न उँभो भइसके आफू पनि गरी खाँदैन मलाई पनि मरिजानु दिँदैन कस्तो खालको मान्छे रहेछ हौ ए हात चाहिँ नलग है म भन्दैछु नि म कसलाई कुटुम भइरहेको छ कि अहिले भेट्छैस् नि फेरि भेट्छु मेरो खाना खाएर मसँग फुटानी चाहिँ नलाउनु है अब चाहिँ नि तेरो भाषण बन्द गर कि तैँले बरु भात तताएर दिएन साह्रो भोक लागिरहेको छौ छैन भात त छैन के भनेको भात छैन अरे छैन त अन्त मलाई त चाहिन्छ है भात किनभने मलाई त भोक लाग्यो छिटो दे कहाँबाट दिनु तिमीलाई त भात मैले भात छैन अरे भात अलिकति बासी भात छ नि त्यही तताएर खाऊ सब्जी चाहिँ छैन है अपुई सब्जी छैन अरे त्यसो भनेर कहाँ हुन्छ अस्ति त मैले भक्कु किनेर ल्याएको सब्जी ल्याउँछौ यत्रो 10 रुपियाँको गुन्द्रुकै त्यो कति किनेर ल्याएको तिमीले अब अस्तिको पालि लकडाउनमा सब्जीको दाम बढेको अहिले पनि त्यही दाम छ अब मैले कहाँबाट किनेर खुवाउनु अब छैन है अलिकति बासी भात छ त्यही तताएर खाऊ त छैन है सब्जी छैन सब्जी कोही हाम्रो घरमा सब्जी छैन है छैन गाउँको मान्छेहरू हाम्रो घरमा सब्जी पनि छैन अरे मासु पनि छैन अरे हेर यो मान्छेले घरमा छत्ती पत्ती खोलेको अन्त कस्तो सब्जी छैन भनेको अब छैन भनेपछि के गर्नु त अनि मलाई होस् त्यही बासी भात तताएर खाऊ अब भात खानु अरे मैले राति पनि खाएको छुइनँ अहिले पनि दिदिनै पो भन्छस् त हिजो राति यति भात खाएर सुतेको चाहिँ को माथ्यो आयो खायो सुत्यो तिम्रो कामै के छ र कोही बुढिया मैले भात खाएँ मलाई त यादै छैन हौ भात लु हिँड त्यही बासी भात तताएर खाऊ ए तेरिका जान्छु नि ए तेरिका हजुरआमा सुन न म तल बडीको सगर आउँछु कि अन्त त्यो नौरानमा पनि गएर आउँछु अब बाउ हेर मातेर आयो अब क्याटाङ गर्छ सुत्नु दिँदैन राति त्यो बासी भात भए पनि तताएर दे घरसनाक सुनुक पार अन्तखेरि सुन त भात चाहिँ बसालिरहेको है म आइहाल्छु ल हुन्छ आमा लु जा त बाउलाई चाहिँ भात तताएर म आइहालेँ है ल यो आमाले त एकछिन पनि पढ्नु दिँदैन दिनभरि काम गर घरि भाडा मोल घरि भुइँपुस आज चाहिँ जेसुकै होस् भाइ एकछिन पढेर खालि घरको काम गर्छु बाउलाई पनि अहिले एकछिनमा भात तताएर दिन्छु बेन्चमा बसेर तर त्यत्रो घरको काम गर भात पका बाबालाई अलिक भात तताएर दे भनेको होइन कस्तो खालको के नपढ भन्दा कति पनि उयो नगरेर त नसुनेको कहिले मलाई टाउकोमा टेक्दो रहेछ आमा मलाई पनि साह्रै पढ्ने इच्छा छ मेरो सबै साथीहरू स्कुल जान्छ म मात्रै घरको काम गरिबस्छु दिनभरि अब जेसुकै होस् मैले स्कुल हालिदिनु के अरे स्कुल पढ्छस् अरे म स्कुल जान्छु अब जसरी भए पनि हालिदिनु स्कुल पढ्नु त नानी यो पुरपुरोमा लिएर आएको हुनुपर्छ पुरपुरोमा नोकरीले खानु दिनु कि लाउनु दिनु कि पैसा दिनु कि के चाहिँ गर्नु भन्दा अब म चाहिँ 1 पढाउँदिनँ 2 पढाउँदिनँ 3 पढाउँदिनँ तँलाई म पनि 1 पढ्छु 2 पढ्छु 3 पढ्छु यो त मुख पो लाग्दो रहेछ हो आमा सुन त अब त्यो नरिसा न हेर त पढाउने काजीकोमा काम बन्दोबस्त गरेको छु त्यो भीमे काजी क्या हो भीमे काजी त्यसकोमा काम बन्दोबस्त गरिदिएको छु अब त्यो काम गरेर पढाइले बिहा पनि गरेको छैन नानी पनि छैन तँलाई धेरै माया गर्छ अब मलाई पनि त सहयोग हुन्छ बुढेसकालमा ल नानी काम गर ल तँ ल नाइ म काम गर्दिनँ अन्त के गर्छस् काम नगरेर म पढ्छु हेरौँला पढ्छस् त अब हिँड लागेर काममा हिँड पढ्दैन म चुप लागेर हिँड त लु त हिँड है अघि त आजले निकै जोस चल्दै थियो अहिले त जोस पनि हराउँदै जाँदैछ हौ बिसा अब गएर अझै 1
हटाइदिनु पर्यो यिनीहरू जेसी गरिरहोस् म त जान्छु हो घरमा टेनेमिने मलाई त दिक्कै लाग्छ बरु खायो सुते ढुक्काइदियो रोशनी किन बाटोमा बसेर रोएको आमाले कुट्यो आमाले कुटेन दिदी आमाले पर काशी मामाको घरमा काम गर्नु पठाएको थियो मेरो हातबाट 2वटा कप झरेर फुट्यो अन्त मलाई कामबाट निकालिदिनु भयो दिदी अब म के गर्नु दिदी आमाले मलाई बाट्छ यो बडी त हेर्नु त नानीलाई पढ्ने नानीलाई त स्कुल नपठाएर ऊ अर्काको घरतिर पो काम गर्नु पठाएको अन्त यसरी नानीहरूले पढ्ने बेलामा नपढेर अन्त नानीहरूको उन्नति कसरी हुन्छ नानीहरूले शिक्षा आर्जन कसरी गर्छ होइन यो बडीलाई थाहा छैन क्या हो यत्रो उमेरको नानीलाई अर्काको घरमा पठाएर बाल शोषण गरेको जस्तै हुन्छ यस्तो त थाहा पायो भने बडीलाई पनि उयो हुन्छ तिमीलाई हेर तिमी नडराउ अब मसँग म तिमीलाई घर लान्छु पुऱ्याइदिन्छु अनि आमालाई सम्झाउँछु अब तिमी रुनु पर्दैन नडराउनु यो पनि सँगै पो छ त होइन बाटोमा रोशनी रुँदै रहेछ र लिएर आएको नि ए म त यो खुट्टो हलाएर नाच्दै यो बडी के साह्रो दिल्लगी गरेको हौ यहाँ हेर्नु त बिचारा बाटोमा बसेर रुँदै रहेछ तपाईँले कहाँ काम लगाइदिनु भएको थियो अरे त्यहाँनिर 2टा कप फुटेको मालिकले कुटेर घरबाटै निकाल्दैछ यहाँ आइज त साँच्ची नै त त्यो कप फुटेर कुटेको हो हजुर आमा होइन तपाईँलाई थाहा छैन नानीहरूलाई पढाउनु शिक्षा दिनुपर्छ भनेर यति बेला यस्तो उमेरमा अर्काको घरमा काम लगाउने हो यो त तपाईँले बेसी बोलिस् अब जाँदा जाँदा मलाई यहाँ टाउको होइन नि यो त बाल श्रमको शोषण तपाईँलाई पनि केस लाग्छ मलाई थाहा छैन त्यही थाहा छैन मलाई संस्थाहरूले पनि तपाईँलाई पक्राउ गर्नु सक्छ पक्राउ गरोस् त मलाई के हुन्छ त मैले यहाँ ल्याइदिएको छु राम्रो कुटपिट नगरी राम्रो सोध्नुहोस् अनि नानीलाई के भएको रहेछ पऱ्यो भने केही मेरो सहायता चाहियो भने म फेरि ल ल ल ल ल ल बढी गयो साँच्ची भन्दा दाजु तँलाई कुटेकै हो त होइन आमा साँच्चै होइन यो कुरा अन्त के भयो त अन्त आमा काजी मामाले नि त्यसले तँलाई त्यसो गर्यो पर्खिस् अब त्यसलाई म जानेको छु पर्खी अब त्यसलाई ठिङ्ग्रो नठोकी त मेरो नामै होइन बुझिस् तँ नडरा डराउनु पर्दैन अब जे गर्नु म गर्छु हिँड्छ त्यो पर त्यो दिपाली दिदीकोमा सुन्छ हिँड्छ नमस्ते ए नमस्ते नमस्ते बस्नुहोस् के काम थियो होला तपाईँको म तपाईँलाई सानो दुःख दिउँ भनेर आएको ए भन्नुहोस् न त अन्त पहिला बस्नुहोस् सर यो मेरो छोरी नमस्ते नमस्ते नानी सर बस्नु है बस्नुहोस् भन्नुहोस् के समस्या छ तपाईँको हेर्नुहोस् न मेरो छोरीलाई त्यो पलकको भिमे काजीले दुष्ट कर्म गरेछ सर हातपाई पनि गरेछ अब मैले के गर्नुपर्ने छोरा भन्यो छोरी भन्यो यही हो सर मेरो त बुढा बनाउँदा बिहानदेखि नाचेर बाहिर हिँड्छ नामको लागि मात्रै बुढा सर आज बुढा नमातिदिएको भए गाउँले यसरी हेप्ने थिएन टाउकोमा टेक्ने थिएन सर अब तपाईँले जे गर्नु छ त्यही गर्नु पर्यो सर त्यो काजीलाई दण्ड दिनु पर्यो सर दण्ड दिनु पर्यो भनेपछि यो मान्छेले त यति सानो नानीलाई यस्तो काम पो गर्यो हजुर सर अब त्यसलाई
यस्तो कुकर्म गर्दाखेरि कस्तो सजाय पाउँदो रहेछ त्यसलाई म बताउँछु। तपाईँ सुर्ता मान्नु पर्दैन। फेरि हाम्रो यो डिपार्टमेन्ट पनि यस्तै नानीहरूको लागि त जसको लागि चाहिँ हामी भविष्य बनाउँछौँ, उनीहरूलाई सुरक्षा दिन्छौँ र हामी फेरि यस्तो धेरै नानीहरूलाई हामीले उद्धार गरिसकेका छौँ, उनीहरूको जीवन सुरक्षा गर्दैका छौँ। ल दिदी, तपाईँ एकदमै सुर्ताउनु पर्दैन, बुझ्नुभयो? म छु नि, तपाईँ फेरि ठिकै ठाउँमा आउनुभएछ। हजुर, त्यो एउटा गाउँको बहिनीले तपाईँकै एड्रेस दिएको थियो, तपाईँको नाम लेखेर दिएको थियो, त्यसमै आएको छ म। ए ल, राम्रो भएछ, केही छैन है। र तपाईँले यो कुनै कुरोहरूलाई तपाईँले पुलिसलाई जनाउनु भएछ? सर, मैले कसैलाई भनेको छुइनँ। राम्रै गर्नुभएछ, ठिकै छ। अब हामी गर्नुपर्छ त्यो सबै। र तपाईँ एकदम सुर्ता नमान्नुहोस्, हामी नानीलाई न्याय दिलाउनेछौँ र हामी हाम्रो पुलिस विभागसँग सम्पर्क गर्नेछौँ र हाम्रो पनि एउटा डिपार्टमेन्ट छ त्यहाँनिर, पुलिस चाइल्ड प्रोटेक्सन पुलिस वेलफेयर भन्ने, र त्यहाँ हामी सम्पर्क गरेर हामी दुईजना विभागहरू मिलेर नानीलाई हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने हो र हामीले कसरी त्यो मान्छेलाई सजाय दिनुपर्ने हो त्यो हामी गर्नेछौँ। र दिदी भन्दाखेरि यो कुरोहरू सबै नानीले पुलिसको अघि त गर्नु सक्छ होला नि? सक्छ सर, सबैले मलाई भनेर म तपाईँ कहाँ आएको छ। ए ल त, अब त्यसो भए ढिलो नगरौँ है दिदी। म पनि हाम्रो चाइल्ड वेलफेयर पुलिस प्रोटेक्सनमा म एउटा फोन गरिहाल्छु ल दिदी। हुन्छ। हेलो, ए हजुर सर, म डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसबाट बोलेको नि सर। ए हजुर तपाईँकोमा आउँ भनेको एउटा केस छ कि। हजुर, कहाँ हुनुहुन्छ तपाईँ? ए अफिसमै हुनुहुन्छ? हवस् हुन्छ, हामी झट्टै आउँदैछौँ। हवस् हुन्छ, थ्याङ्क यू सो मच सर। हुन्छ ल दिदी, अब जाउँ है, ढिलो नगर्नु। र तपाईँलाई त्यो अपराधीको ठेगानाहरू त याद छ होला नि? सबै थाहा छ सर। होइन, घरमा छैन क्या कोही पनि। दिदी ए नमस्ते। ए हुन्छ सर। कस्तो छ सर? मेरो त्यो काजीको केसको के भयो होला है सर? म त्यही केसको कुरा लिएर तपाईँकोमा आएको नि। र दिदी, यस्ता केसहरू हाम्रो डिपार्टमेन्टले धेरै सुल्झाइसकेको छ र हामीले धेरै नानीहरूलाई हामीले सुरक्षा दिइसकेका छौँ, उनीहरूको भविष्य बनाइसकेका छौँ र उनीहरूको भविष्यसँग खेलवाड गर्न दिएका छैनौँ। र यो काजीको केस पनि दिदी हामीले सफल भयौँ नि। यो अपराधीलाई हामीले पक्राउ गरेको छौँ। ए हजुर सर, धन्यवाद सर। र अब यो काजीको केसमा चाहिँ त्यो काजीलाई के हुने हो, कस्तो गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो यहाँ सरले बताइदिनु। सर प्लिज बताइदिनु। के भयो सर? अब के हुन्छ, त्यो काजीलाई हामीले कानुनले उसलाई जेल हाल्यो, बेलै नहुने गरी यस्तो अपराधीहरूलाई हामीले कडै सजाय दिएर भविष्यमा अरू अपराधीले पनि यस्तो कुकर्म नगर्नुहोस् भन्ने हामीले बनाइसकेको छौँ, बुझ्नुभयो? तपाईँहरूको सहयोगले त्यो काजी जस्तो मान्छेलाई आज हामीले पक्राउ गर्न सक्यौँ। त्यो काजी जस्तो मान्छेले हेर्नुहोस् त, हाम्रो चेलीबेटी नानीहरू कति बिगार्यो होला। बिगारी नि सर, त्यसले गाउँले बिगार्नु सक्छ, त्यसलाई त दण्ड दिनुपर्छ। मेरो यस्तो फुल जस्तो छोरीलाई म त बर्बादै भएछ, म त बर्बादै भएँ। र तपाईँले एउटा नगर्नुपर्ने काम चाहिँ गर्नुभएको छ। के गरेँ सर मैले? तपाईँले यस्तो नाबालिग छोरीलाई त्यसरी अर्काकोमा काम लाउनु भयो र यो चाइल्ड लेबरको अनुसार तपाईँ पनि दोषी हुनुहुन्छ। जसरी त्यो काजीले आज त्यो दण्डको भागीदार भएको छ, तपाईँ पनि त्यो दण्डको भागीदार हुनुहुन्थ्यो, तरै पनि आज तपाईँ पीडित अवस्थामा हुनुहुन्छ र तपाईँको यो घरको अवस्थालाई हेरेर पनि हामीले त्यसलाई पन्साएका छौँ। र दिदी, तपाईँलाई अब म एउटा सल्लाह दिन्छु र दिदी तपाईँ नरिसाउनुहोस्। र यसरी नानीहरूलाई काम गराउनु अपराध हो। जुनै सानो नानीहरू छ त्यो तपाईँले मात्रै होइन, अरूले पनि बुझ्नुपर्छ। र तपाईँले अब नानीलाई त्यसरी काममा नपठाएर चाहिँ
स्कुल पठाउनुहोस्, हुन्छ सर। पढाउनुहोस्, लेखाउनुहोस्, हुन्छ। उनीहरूको जीवन भविष्य उज्जवल बनाउनुहोस्। हुन्छ सर। कारण नानीहरूको पढी लेखेर नै जीवन उज्जवल हुन्छ र हामी त अभिभावकहरू हो नि र उनीहरूको सुरक्षा हामीमा छ दिदी। प्रत्येक नागरिक पनि जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ, यो विषयलाई ध्यान दिनुपर्छ, नानीहरूको सुरक्षा गर्नुपर्छ, उनीहरूको भविष्य बनाउनु हाम्रै हातमा छ र हामी अहिले सचेत भएन भने को हुन्छ? फेरि भएन दिदी, अहिले यत्रो कम्प्युटर र यो नेटवर्कको जमानामा, इन्टरनेटको जमानामा डेली न्युज पेपरहरू आउँछ, यो मिडिया मार्फत, सोसियल मिडिया, फेसबुक यस्ता धेरै माध्यमहरू छ जहाँबाट चाहिँ यस्तो कुरोहरू हामीले थाहा पाइरहेको छौँ, देखाइरहेको छ, टिभी न्युजहरूमा पनि देखाइरहेको छ र सचेत हुने काम त हाम्रो नि। तर हामी सचेतै हुँदैनौँ, लापरवाही छौँ हामीहरू, हामी यसमा केही ध्यानै दिँदैनौँ र यसै कारण यस्तो दुर्घटनाहरू हुन्छ। पहिला पनि हुन्थ्यो यस्तो कुकर्महरू, यस्ता नराम्रा कुराहरू, तर त्यति बेला चाहिँ मान्छेहरूले थाहा नै पाउँथेन किनभने यस्तो एडभान्स जमाना थिएन। तर अहिले दिदी तपाईँ नसुर्ताउनुहोस्, कोही पनि सुर्ताउनु पर्दैन, जागरुक र जनचेतना एकदम हुनुपर्छ सुरक्षाको निम्ति। सरकारले जनतालाई दुःख नहोस् भनेर सरकारी, गैर सरकारी कति सङ्घ संस्थाहरू खोलिदिएका छन्, एकदमै तर हाम्रो मान्छेहरूले यसको उपयोगै गर्नु जान्दैन। हेर्नुहोस् दिदी, तपाईँले पनि अब आफ्नो नानीलाई काममा नपठाउनुहोस्। अहिले उसको उमेर त खेल्ने, कुद्ने अनि पढ्ने पो हो त, बुझ्नुभयो? छन् त यहाँ धेरै धेरै संस्थाहरू छ, उहाँहरूले एनजिओजहरू छ, उहाँहरूले तपाईँलाई स्पोन्सर गर्छ, स्कलरसिप पाउनुहुन्छ। तपाईँलाई केही पनि असुविधा भयो भने उहाँहरूकोमा जानुहोस्, उहाँहरूकोमा सम्पर्क गर्नुहोस्। अहिले उहाँले भन्नुभयो नि, जस्तै डिस्ट्रिक्ट चाइल्ड अफिस भनेर त्यहाँ जानुहोस्, हेल्प माग्नुहोस्, भइहाल्छ नि। ल अब नानीलाई एकदम काममा नपठाउनु भन्दा सर अब हामी पनि जानुपर्छ। भविष्यमा पनि केही तपाईँलाई असुविधा भए, यस्ता तपाईँले कतै पनि देख्नु भए तपाईँ जागरुक भएर हामी कहाँ आउनु। हुन्छ सर। ल दिदी अहिले गयो ल। हवस् सर। हो म कति स्वार्थी आमा, म कति स्वार्थी आमा। मैले त मेरो छोरीलाई पढाउनै पर्थ्यो, तर के गर्नु, घरको अवस्था राम्रो छैन, कसैबाट एउटा मद्दत भन्ने कुरो छैन। भन्छ नि छोरालाई भन्दा छोरीलाई धेरै पढाउनु भनेर, तर आफ्नोमा क्षमतै छैन। के गर्नु मैले? अब मेरो छोरीलाई पढाएर ठुलो मान्छे बनाउँछु। हजुरहरूको सङ्घ संस्थाले पनि मलाई मद्दत गरिदिनुहोस्। मेरो नानी पढ्यो भने तपाईँले पनि अलिकति पैसा रुपियाँको सहायता गरिदिनुहोस्, यही भन्नु चाहन्छु म सङ्घ संस्थाहरूलाई। रोशनी, ए रोशनी, आइज त नानी, आइज त छोरी। आज म कति खुसी छु। अब म तँलाई पढाउँछु छोरी, अब म तँलाई ठुलो मान्छे बनाउँछु। पढ्नुपर्छ अब छोरी, तँ पढ्नुपर्छ। आमा आज म पनि धेरै खुसी छु, म स्कुल जानु पाउँदैछु। ल छोरी, ल हिँड, अब तँलाई बढिएर भनौँ, बिहामा पनि जाउँ, नगरा पनि जाउँ ल, आज खुसी गरौँ ल। Today we have the privilege and honor to celebrate the beginning of the Child Rights Week, that is from 14th of November to 20th of November. And amongst us we have the Honorable Chairperson Madam Anunna Chakraborty. We also had our district judge with us, our Superintendent of Police Darjeeling, the Head of the Health Administration CMOH, Principal Magistrate of JJB, and respected CWC Chairperson and members. We also had our JJB members amongst us. So we thank all of them for sparing their valuable time amongst us and gracefully adorning this session. Amongst us we had our Deputy Magistrate, DPRDO. He also spared his time and came to see and appreciate this program. And I would really express my heartfelt gratitude
to District Social Welfare Officer Vani Lama Madam, to my dearest DCPO and her lovely team. Without, means this is possible, whatever we have done is possible only because of the active participation and the sincere efforts they have taken to put this in place. So I thank you all. And Nilisha and Furba especially, they have anchored the program well. Then I would really thank all the organizations who have actively participated in the drawing competition and who have put in a wonderful program today over here. I put in my sincere gratitude and thanks and all my love to the children who have participated over here. And of course, the tourists who are here, I would thank you all that you have been a spectator to this program. You have been patient to watch this. I would also draw your attention to the LED which is being played over there. We have some little bit of information being displayed over there. I would also request all of you to go through the stalls, the SHGs and the organizations, NGOs who have put in stalls over here. And after everything, I would really thank all my technician brothers who are here to put this in place. Thank you very much. Thank you all. ये चिल्ड्रंस डे एक्चुअली इंडिया में माना जाता है 14 नवंबर को, बिकॉज इट्स पंडित नेहरूज बर्थडे. बट द यूनाइटेड नेशंस कन्वेंशन ऑन द राइट्स ऑफ द चाइल्ड जो है वो सेलिब्रेट किया जाता है 14 से 20 तक. तो हम लोग ये पूरा हफ्ता जो है चाइल्ड राइट्स वीक मनाते हैं बंगाल में, और हर डिस्ट्रिक्ट में हम इसको सेलिब्रेट करते हैं अवेयरनेस बढ़ाने के लिए चाइल्ड राइट्स के बारे में, क्योंकि अभी तक और भी बढ़ाना ज़रूरी है. बच्चों का जो राइट्स है उसको सबको बताना है, सिर्फ बच्चों के लिए ही नहीं, बड़ों के लिए भी और प्रशासन के लिए भी. तो यहाँ पे हम लोग मैं कलकत्ता में वहाँ हमने शुरू किया, आज हम लोग यहाँ कर रहे हैं. ये हफ्ता भर चलेगा और इसके बाद मैं कालिम्पोंग जाऊँगी, उसके बाद जलपाईगुड़ी. तो हमारा मेंबर्स जो है वो पूरे डिस्ट्रिक्ट्स में, सारे डिस्ट्रिक्ट्स में घूमेंगे ये एक हफ्ता. तो और हम लोग का एक ही मकसद है कि अवेयरनेस बढ़े अबाउट चाइल्ड राइट्स. मैम, दार्जिलिंग डिस्ट्रिक्ट में कैसे काम हो रहा है चाइल्ड राइट्स? ये तो हमारा यहाँ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्शन यूनिट बहुत एक्टिव है, बहुत अच्छा काम हो रहा है. लेकिन प्रॉब्लम यह है कि लॉकडाउन के कारण जो स्कूल्स बंद है ना लगभग 2 साल तक, तो इसलिए बच्चों घर में बंद है, वो लोग कहीं जा नहीं पा रहे हैं, स्कूल नहीं जा पा रहे हैं. तो इसके लिए बहुत बड़ा एजुकेशनल लॉस हो रहा है. सिर्फ दार्जिलिंग में नहीं, सिर्फ बंगाल में नहीं, पूरे दुनिया में बहुत बड़ा प्रॉब्लम है. तो हम लोग सब चाहते हैं कि जल्दी जल्दी स्कूल खोले और बच्चे जाना शुरू करें, और उसके बाद ही सब कुछ ठीक हो. स्कूल खोलना बहुत ज़रूरी है, पढ़ाई शुरू होना बहुत ज़रूरी है.